Hello guys, welcome to my another blog. This is GX1 boy G1 Sherpa. आज चाहिँ हामी म चाहिँ एउटा blog बनाउन गइरहेको छु जो कि अहिले कालिम्पोङको जो स्थिति छ लकडाउनको हैन त्यो समयमा अब कस्तो टाइपको अहिले चलिरहेछ मार्केटिङहरु त्यो देखाउन गइरहेको छु र अहिले चाहिँ म आमासँग जान आटेको जो कि अहिले अब सब्जीहरु लिन मतलब शपिङ छ त्योहरु गरेर तपाईहरुलाई हल्का अब एउटा कालिम्पोङको जस्तो अहिले मर्निङको blog जो भिडियोहरु छ मतलब भिडियो भन्दा पनि जस्तो त्यहाँको भ्यूहरु छ देखाउन चाहन्छु प्लिज कीप वाचिंग एन्ड लेट्स इन्जॉय है कालिम्पोङको यो चाहिँ मेन स्ट्यान्ड ठीक गरी यो खाली नै छ आज चाहिँ के छ भने हामी चाहिँ आमासँग म चाहिँ सब्जी गर्न गएको कि आमा हार्ड वर्क गर्नुकाले यहाँ चाहिँ साता ए हो छ दिनै नै पहिला आफ्नो सौदा गरिहाल्नु आमा पानीले दिएन हौ सिके चौकको काम यो चाहिँ मेन रोडको भन्दा पनि तल सिके चौकको कालो सिधा जो चाहिँ आमासँग सब्जी गर्नु गएको कि भइदिनु थाकेर पानीले छुटेर मार्नु आँटेछ कि यहाँनिर चाहिँ गाडी हिँडेको चार बाजे सुतिरहेको रहेछ पानी त छुटेर बजार पनि गरेको नगरेको एउटै भइसक्यो सब्जीहरू पनि हो तर म तपाईँलाई हल्का सब्जी मन्डीको अलिकति भ्यू चाहिँ देखाइदिन्छु ल कस्तो रहेछ भिड भएको लेट्स किप इन्जोय यो चाहिँ कालिम्पोङ हाट बजारको भिड हो बिहान बिहानै 7-11 सब्जी लाइनमा हामी चाहिँ अहिले चाहिँ सब्जी गर्दै कस्तो पानी पर्ला जस्तो भयो त मौसम जाउँ जाउँ भिड सानो सानो पो रहेछ हा मसाला के किन्नुपर्छ हो र कुन चाहिँ आरुस पर्दैन भई मम्मी नलाई पनि त्यहाँ चाहिँ आरुस नलानु सर्दी भई जुकाम त्यो डोमाको कुरा सुन भए बिमार हुन्छ नभन म त खाएको छुइनँ आएकोदेखि घरमै त्यहीँ नजिकै छ र भयो टमाटर कसरी हो 40 रुपियाँ ल जाउँ मजाले दोकानहरू अब के किन्ने हो जाउँ ल के किन्यो 20 रुपियाँ पावा कति लाने हो भयो बेसी त नलानु उसलाई मात्र
त्यो धनिया लाने कुन चाहिँ राम्रो हुँदैन होला त्यति साह्रो आउँदैन होला आउँदैन कम के आउँछ ए हो सर यहाँ हेर्नुस् त रोप्ने वाला त अलकै हुन्छ उहाँ तल हुन्छ हो त्यहाँ पाउँछ हौ आम्बो पानी परेर मौसमै बिग्रेन हौ सा यहाँ हो यहाँ होइन फुलहरू त कस्तो मजा मजाको कहाँनिर रहेछ खोर्सानी सुपारी रहेछ त्यो सुपारी देख्दा त पासिङ त्यतिकै हात आयो बेङ्गलोरमा होला बिचार खानु मन लागेर होला यहाँ खट्टा अब कहाँ जाने मम्मी सौदा कता उकालो माथितिरै जाने हो यो सिके चोक सिके चोकमा आज त गाडीहरू त्यति आएन कि हो न त भिड हुनुपर्ने अम्बो क्या थाक्दैन सामान सामान सानो भारी हेलो को छौ उकालो चढाइले कताबाट उतापट्टि पनि आम्म फेरि बोकेर त्यो सामान बोकाइले हेर ल त पक्रो त हेप्पी थाक्यो आम्म हेलो कताको मान्छेहरू गाइस भर आइपुगेँ एकछिनै गाइस अहिले ब्लग चाहिँ कम्प्लिट भयो है तपाईँको पानी झरीले गर्दा अलिकति साह्रो पऱ्यो ब्लगहरू बनाउने हल्का फुल्का गरेको छु है त्यतिमा हल्का हेरिदिनु होला र के छ भन्दा चाहिँ मेन चाहिँ के रहेछ भने सब्जी दोकानहरू चाहिँ अब बिहान 7 बजीदेखि लिएर होइन कति 11 भनेको 11 बजीसम्म खुला नै 11 बजीसम्म खुला रहेछ र 11 बजीदेखि चाहिँ तपाईँको बेलुका 6 बजीसम्म चाहिँ अब अरू मार्केटहरू जस्तो जुत्ता दोकान सायद त्यस्तै लाग्यो सुन्नुमा आएको थियो तर एक्चुअल के हो मलाई पनि थाहा भएन है त्यही छ है प्लिज भिडियो अझै पनि नयाँ नयाँ भिडियो लिएर आउँछु है अब यो त हल्का अहिले सपिङको भयो मतलब सब्जीहरू गर्नु थियो मतलब तपाईँहरूलाई कालिम्पोङको अहिले कस्तो छ सिचुएसन होइन लकडाउनमा अहिले मतलब कस्तो टाइपको चल्दैछ त्यो देखाउनुलाई तपाईँहरूलाई हल्का यो अहिले नर्मल सानो भिडियो बनाएको फेरि मेरो अगाडिको स्टार्टिङको जो मैले गरेको थिएँ अहिले जो जाँदाखेरि त्यो राम्रोसँग गर्नु पाएको छैन त्यसमा माइन्ड नगर्नु ल अहिले लास्टमा जो छ म त्यही भन्छु तपाईँहरूलाई होइन लास्टमा चाहिँ अब तपाईँहरूलाई के भन्न चाहन्छु भने एकदम राम्रो छ अहिले माहौल कालिम्पोङमा हो आफ्नो सोसियल डिस्टेन्स राख्नु होला आफ्नो होइन बचाउ तर लास्ट भन्दै प्लिज सब्सक्राइब माई च्यानल है लाइक एन्ड कमेन्ट सब्सक्राइब सेयर है भन्दै यो ब्लगलाई बन्द गर्छु है अब नेक्स्ट भिडियो फेरि आउने सायद केही हुन्छ म लिएर आउँछु ओके बाई